नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नयाँ सत्ता समीकरणले थुप्रै प्रकारका प्रश्नहरू उब्जाएका छन्। विशेष गरी माओवादी केन्द्र, त्यो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा आशंका गर्नुभएको छ कि यसमा प्रतिगमनको गन्ध आयो। त्यो प्रतिगमनको गन्ध भनेको चाहिँ फेरि राष्ट्र संस्था पुनस्थापना, हिन्दू राष्ट्र घोषणा, सङ्घीयता खारेजी लगायत हो भनेर बुझ्न सकिन्छ पुष्पकमल दाहाल प्रचण्डको त्यो भनाइ सुन्दाखेरि। साँच्चै देशमा अब नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिलेको व्यवस्थालाई भत्काउन खोजेका हुन्। साँच्चै एमाले र नेपाली काङ्ग्रेस मिलेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै राष्ट्र संस्था फर्काउने, अहिलेको जुन धर्म निरपेक्षता हो त्यसको ठाउँमा हिन्दू राष्ट्र लगायतको लागि चाहिँ उनीहरू क्रियाशील भएका हुन्। साँच्चै प्रतिगमनको गन्ध आएको हो, देशमा हुँदैछ के, भइरहेको हो के, हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। संविधान संशोधनको जुन चर्चा छ, संविधान संशोधन सम्भव छ? नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरू मिलेर प्रतिनिधि सभामा त दुई तिहाई पुर्याउलान्, तर राष्ट्रिय सभा भनेर माओवादी केन्द्रले भनिरहेको छ, के संविधान संशोधन हुनसक्छ अहिलेकै अवस्थामा? अनि संविधान संशोधनका लागि दुई ठुला दलहरू अगाडि बढ्दै जाँदा सडक पनि तातिन सक्ने र सडकबाट प्रतिवाद हुनसक्ने माओवादी केन्द्रले त्यो चेतावनी दिएको छ। सडक के तातिन सक्छ या सक्दैन? अब म यही विषयको सरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछु। हामीसँग यति बेला हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले देशमा फेरि प्रतिगमनको गन्ध आयो भनेर माओवादी केन्द्रले भनिरहेको छ। त्यो प्रतिगमनको गन्ध भनेको, उसको शब्दमा प्रतिगमन भनेको राष्ट्र संस्था, हिन्दू राष्ट्र होइन, सङ्घीयताको खारेजी, यो प्रतिगमन हो। तपाईँले पनि त्यस्तो गन्ध केही यसो चाल पाउनु भएको छ कि प्रचण्डले मात्रै चाल पाउने कुरा हो माओवादी केन्द्रले? यो कस्तो हो भने, प्रचण्डजीहरूको विशेष गरेर आफूहरू सत्ताबाट बाहिर भयो भने प्रतिगमन हुन्छ। सत्तामा भइरहँदाखेरि चाहिँ प्रतिगमन हुँदैन। सत्ताबाट माओवादी बाहिर जब हुन्छ त्यसपछि गएर उसलाई चाहिँ प्रतिगमनको चाहिँ धेरैतिरबाट चाहिँ त्यो एउटा चाहिँ ज्ञान फुर्न थाल्छ, यो त प्रतिगमन भन्नुपर्छ है भनेर। होइन भने प्रतिगमन भने के, देश यहाँ यति अगाडि आइसकेको छ र त्यो यस्तो स्थितिमा चाहिँ आइसकेको कि अब चाहिँ योभन्दा अरू चाहिँ विकल्प छैनन्। त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो प्रतिगमन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो जस्तै ओलीलाई चाहिँ सत्ताबाट चाहिँ बाहिर फाल्नको लागि जुन प्रतिगमन चाहिँ भनेर भनियो, अब कुन प्रतिगमन थियो थिएन त्यो कुरा चाहिँ अहिले आएर चाहिँ स्पष्ट नै हुँदै गइरहेको छ। त्यसमा चाहिँ त्यो एउटा चाहिँ पिपुललाई केही समय चाहिँ झुक्क्याउन सकिन्छ कि भनेर चाहिँ उहाँले भनियो, यो देशमा प्रतिगमन हुँदैन। यस्तो हो जस्तो ओलीसँग आफू मिल्दाखेरि चाहिँ अग्रगमन, प्रचण्ड मिल्दाखेरि, प्रचण्ड बाहेकको कोही मिल्यो ओलीसँग भने चाहिँ त्यो चाहिँ प्रतिगमन, त्यो चाहिँ प्रतिगमन उहाँको चाहिँ। जस्तो हिजोकै दिनमा त्यो नेरेटिभ एमाले र माओवादी मिलेर सरकार बनाउँदा यो त्यो अग्रगमन, अग्रगमन, तर काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदाखेरि त्यो चाहिँ प्रतिगमन, यही भाष्य हो, यस्तै बुझाइ हो, नेरेटिभ्स यही नै हो, नेरेटिभ्स यही नै हो। एउटा चाहिँ सत्ता चाहिँ बहिर्गमनको चाहिँ पीडा हो, अर्को के हो भन्दाखेरि चाहिँ राजनीतिक चाहिँ जुन स्पेस हो त्यो स्पेस बनाइराख्नको लागि चाहिँ अग्रगमन र चाहिँ प्रतिगमनको चाहिँ कुरा गर्नुपर्छ भन्ने चाहिँ एउटा भाष्य मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ तात्विक रूपमा चाहिँ काङ्ग्रेस र एमाले यो संविधानप्रति जति प्रतिबद्ध छन् त्यति प्रतिबद्ध बरु माओवादी छैन होला, यसरी बुझ्नु पर्छ। आधारमा भन्नुभयो कि माओवादी त्यति प्रतिबद्ध छैन यो संविधानका प्रति जति नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्। तपाईँले यसो भनिरहँदा नि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता त माओवादीको जुन योजना हो त्यही योजना अनुसार
अरू दलहरू माओवादीका पछि पछि लागेर चाहिँ यो आएको हो भनेर भन्छन्, होइन जो अगुवा उसलाई चाहिँ मतलब नहुने अनि अरूलाई चाहिँ हुन्छ फेरि। अब यो के हो भने रोजे अलिकति यसको लागि फेरि अगाडि फर्किनुपर्ने हुन्छ। दस वर्षको चाहिँ द्वन्द्व, त्यो द्वन्द्वले चाहिँ निर्माण गरेको चाहिँ शक्ति, माओवादी शक्ति भनेको, र त्यो दस वर्ष द्वन्द्वको चाहिँ एउटै मात्रै ध्येय के रहेछ त भन्दाखेरि चाहिँ राजसंस्थाको बहिर्गमन, र त्यसपछि गएर चाहिँ जति पनि चाहिँ आयातित एजेन्डाहरू छन् त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने रहेछ। त्यसका लागि माओवादीलाई दस वर्षमा चाहिँ जन्माइयो, हुर्काइयो, र ती सम्पूर्ण चाहिँ जुन आजका चाहिँ यी भारी हो नि त्यो माओवादीलाई बोकाएर पठाइएको हो। माओवादीले अनेस्टली ती भारीहरू बोकेकै होइन, किनभने 48 सालमा नै माओवादी चुनाव लडेकै हो। जब संसदीयको चाहिँ त्यो चुनाव प्रक्रियाबाट विफल भइसकेपछि जङ्गल छिर्या हो, र त्यसपछि गएर 62-63 पछि लगत्तै अझ 64 पछि नै चाहिँ भन्नुपर्छ, 62-64 चुनावभन्दा अगाडि नै कल्चरल किङको बारेमा त बाबुराम भट्टराईले पब्लिकली बोलेका छन्, त्यो टेपहरू अहिले पनि पाइन्छ। भनेपछि चाहिँ कसरी चाहिँ अग्रगमन भन्ने उनीहरूलाई बाँकी रह्यो। त्यो एजेन्डाहरू भने चाहिँ त अब गणतन्त्र पुष्पकमल दाहाल प्रचण्डजीले मैले ल्याएको भन्नुहुन्छ नि त्यो महाझुट कुरा हो, त्यो गणतन्त्र श्यामशरणले ल्याइदिएको हो। श्यामशरणकै स्पष्टसँग आफ्नो किताबमा लेखेको छ कि नेपालको गणतन्त्र मैले लिएर आएको अथवा भारतले लिएर आइदिएको भनेर उसले किताबमा लेखेको छ। अनि प्रचण्डहरूले सशस्त्र युद्ध नगरेको भए श्यामशरणहरूले ल्याइदिन सक्थे फेरि, होइन? सशस्त्र युद्ध त त्यही षड्यन्त्रका लागि गराइएको हो नि त, गणतन्त्रका लागि। एक्ज्याक्टली, गणतन्त्रकै लागि चाहिँ सशस्त्र जनयुद्ध, यो धर्मनिरपेक्षताका लागि। त्यसपछि प्रचण्डको माओवादीको त्यति बेलाको माओवादी नेतृत्वको रहर थिएन गणतन्त्र, होइन? माओवादीको त कुनै पनि रहर होइन, माओवादीलाई मात्रै चाहिएको एउटा सत्ता हो। त्यो सत्ता प्राप्ति गर्नको लागि त माओवादीले भने वीरेन्द्र चाहिँ को हत्या भइसकेपछि चाहिँ वीरेन्द्रसँग एक खालको हाम्रो सत्ता डिल भइसकेको थियो त्यति बेलै भनेको थियो नि त। वीरेन्द्रसँग सत्ताको डिल भइसकेको थियो, अर्थात् चाहिँ वीरेन्द्रलाई पनि लागेको के थियो भन्दाखेरि माओवादीहरू नेपालबाटै चाहिँ लडेका छन्, हुर्केका छन्, नेपालमै जन्मेका हुन् भन्ने लागिरहेको थियो, र वीरेन्द्रलाई पनि एक खालको चाहिँ प्रभावमा पार्न माओवादी त्यति बेला सफल भएको थियो। यदि वीरेन्द्र चाहिँ बाँचिरहेको भएदेखि सायद वीरेन्द्र चाहिँ माओवादीहरूको सत्ता गठबन्धन बनेर त्यति बेला नै चाहिँ माओवादीहरू सत्तामा आइसक्ने थिए, के को गणतन्त्र, के को धर्मनिरपेक्ष त कुनै पनि कुराहरू हुँदैन थिए। त्यसले गर्दाखेरि ती इन्सिडेन्सेसहरू पनि छन्, त्यसलाई पनि चाहिँ बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि मैले आज भनेको के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँको मेन अब्जेक्टिभ के हो, तपाईँको उद्देश्य के हो, मान्छेको चाहिँ लक्ष्य हुन्छ नि भन्दाखेरि यो राजनीतिक दल, यो राजनीतिक नेतृत्वको एउटै मात्रै लक्ष्य के हो त भनेर भन्दाखेरि चाहिँ सत्ता हो, अर्थात् चाहिँ सर्वोपरि सत्ता। व्यक्तिका पनि चाहिँ आआफ्ना लक्ष्यहरू हुन्छन्, लाइक होइन, रोइजीको चाहिँ एउटा लक्ष्य हुनसक्ला, कसैको चाहिँ धर्म सर्वोपरि भन्ला, कसैले चाहिँ राष्ट्र सर्वोपरि भन्ला, कसैले चाहिँ सत्ता सर्वोपरि भन्ला, होइन? अब यो व्यक्तिगत महत्त्वाकाङ्क्षा भएकाहरूको सत्ता सर्वोपरि भएकोले चाहिँ त्यहाँनिर चाहिँ यी कुनै पनि एजेन्डाहरूले चाहिँ काम गर्दैन। भनेको जुन एजेन्डा कोही कसैले बोकाइदिएको या नबोकाएको भनौँ, जे गर्दाखेरि माओवादी सत्तामा पुग्न सक्थ्यो त्यसका लागि मात्रै थियो सशस्त्र युद्ध, गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, सङ्घीयताका लागि सशस्त्र युद्ध थिएन। त्योभन्दा अझ अगाडि गएर भन्नु पऱ्यो, नेपाली समाजलाई जुन चाहिँ विखण्डन गर्ने हो, इतिहासलाई खण्डीकरण गर्ने हो, त्यसका लागि चाहिँ सबभन्दा बेसी कारगर भएर आयो नि त। आज चाहिँ अभ्यासमा आज प्रमाणित गरेको कुरा त्यही त हो नि, किनभने आज जुन हामीले गणतन्त्र भनिरहेका छौँ, जुन खालको चाहिँ हामीले शासकीय व्यवस्थाको कुराहरू गरिरहेका छौँ, र त्यसपछि गएर चाहिँ जुन धर्मनिरपेक्षता भनिरहेका छौँ, के हिजोभन्दा चाहिँ के यसले आज चाहिँ सद्भाव कायम गरेको छ, के हिजोभन्दा आज यसले चाहिँ विकासको क्रमलाई चाहिँ अगाडि लिएर गएको छ, के हिजोभन्दा चाहिँ आज चाहिँ लोकतन्त्र चाहिँ सुदृढ भएर गएको छ, त्यसर्थ यी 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 कुनै पनि चाहिँ एजेन्डाहरू भनेको चाहिँ माओवादीको चाहिँ क्रान्तिले चाहिँ गर्यो यो गर्यो भन्ने होइन। माओवादीको क्रान्तिले गरेको त माओवादीको क्रान्तिको अब्जेक्टिभ भनेको चाहिँ त्यो साम्यवाद समाजवादतिर थियो नि त, किन त्यो क्रान्तिबाट भड्केर चाहिँ यतातिर आएको? त्यसर्थ त्यो क्रान्तिको लक्ष्य एउटा तर त्यसको प्रयोग अर्को भयो। त्यसर्थ चाहिँ माओवादीहरू 10 वर्ष जनयुद्ध हुने प्रयोग भएका हुन्, पछि पनि प्रयोग हुँदै गर्थे, अब प्रयोगको अब औचित्य समाप्त भयो, त्यसकारण चाहिँ अब प्रयोग गर्न चाहिँ परेन, त्यसले गर्दाखेरि चाहिँ अब बहिर्गमनतिर चाहिँ पठाइयो। अनि संविधानको माया प्रचण्डलाई माओवादीलाई भन्दा एमाले काङ्ग्रेसलाई छ भनेर यहाँले जे भन्नुभयो अहिलेको संविधानको, एक्ज्याक्टली एमाले र काङ्ग्रेसलाई चाहिँ किन माया छ ताकि माओवादीलाई चाहिँ एमाले र काङ्ग्रेसको जनमत छ,
पहिलो कुरा तपाईँको शिरदेखि पाउसम्म चाहिँ एमाले र काङ्ग्रेस नेपाली राजनीतिमा छ, चाहे तपाईँको चाहिँ तल्लो गाउँतहदेखि लिएर शीर्ष स्थानसम्म राज्य सत्ताको चाहिँ विभिन्न चाहिँ अङ्गहरूमा नेपाली काङ्ग्रेस र नेकपा चाहिँ एमालेहरू छन्, यी दुईवटा स्थापित पार्टी हुन्। सो स्थापित पार्टीहरूले चाहिँ जुन व्यवस्था छ त्यो व्यवस्थामा चाहिँ उनीहरू स्थापित भएको छैन, त्यसैबाट चाहिँ सत्ता सहज हुँदै गर्दाखेरिमा चाहिँ उनीहरू त्यसप्रति चाहिँ बढी प्रतिबद्ध हुन्छन्। त्यो फेरि यिनीहरू पनि सत्ताका लागि नै हो, त्योभन्दा बेसी चाहिँ यो नेसन बन्छ, नेपाली पिपुलको चाहिँ जुन डेलिभरीको प्रब्लम त्यो सल्भ हुन्छ, होइन यावत देशका चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सङ्कटहरू समाधान हुँदै जान्छन् भन्ने होइन। यिनीहरूको ध्येय मात्र के भने यो संविधानलाई जोगाउँदा हाम्रो सत्ता चाहिँ जोगिन्छ, सत्ता प्राप्ति हुन्छ, कारण त्यति नै हो। त्यस कारण यिनीहरूको पनि सत्ताको स्वार्थले मात्रै हो, त्यो सत्ताको स्वार्थले मात्रै। यदि सत्ताबाट बहिर्गमन हुनुपर्छ काङ्ग्रेस एमाले भने यिनले पनि संविधान छोडिदिनेवाला छन्। यिनीहरूलाई पनि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता चाहिएको छैन। यिनलाई चाहिएको चाहिँ कसलाई छ त्यसो भए? होइन, यो गणतन्त्र यो चाहिएको कसैलाई पनि छैन भनेको छ नि। यो त हाम्रो चाहिँ सम्झौताको डकुमेन्ट हो भनेर त काङ्ग्रेस एमाले माओवादी सबैले भन्छ त संविधानलाई। हामी कसैको पनि सन्तुष्टि त्यसमा छैन भनेर भन्छ काङ्ग्रेसले पनि, हामी सन्तुष्ट छैन भन्छ, एमाले पनि छैन भन्छ, माओवादीले पनि छैन भन्छ, कसैले पनि चाहिँ यो संविधानप्रति हाम्रो सन्तुष्टि छैन भनेर भन्छ। तर यसलाई किन जोगाइरहेको छ भन्दाखेरि सत्ता प्राप्ति भइरहेको छ, मूल ध्येय त्यति मात्रै हो। होइन भने 2047 सालको संविधानलाई सर्वोत्कृष्ट विश्वको सबैभन्दा राम्रो संविधान भन्ने निर्मल लामा सम्मिलित भएको संविधान हो नि त, त्यो त राजा, काङ्ग्रेस, एमाले, निर्मल लामा, त्यो भने त एक हिसाबले भने माओवादीहरूको पनि त्यसमा चाहिँ सम्मिलनहरू, माओवादी त्यो चुनावमा त्यो संविधान मानेर चुनावमा भाग पनि त लिएको हो नि त। सबैले स्वीकारेको संविधानलाई चाहिँ एकचोटि पनि संशोधन नगरिकन चाहिँ भ्याडाक्क किन फालियो भन्दाखेरि अब यसबाट सत्ता प्राप्ति हुँदैन भने चाहिँ संविधान नै सिद्धाइदिए। यिनै काङ्ग्रेस एमाले चाहिँ सबैभन्दा उद्देश्य संविधान भनेको, भनेपछि अब यो संविधानबाट सत्ता प्राप्ति हुँदैन भन्ने लाग्यो भने यिनले संविधानलाई चाहिँ उति बेलै छोडेर चाहिँ अर्को बाटो लाग्छ। त्यसो भए सरकारमा जो छ, सत्तामा जो छ, त्यसले जोगाउँछ, जोगाउनका लागि लागिपर्छ। जो प्रतिपक्षमा पुग्छ उसले यसलाई फाल्न, होइन सत्ता प्राप्ति हुँदैन भन्ने कुरा जब उसले ठान्छ त्यसपछि संविधान फाल्न लाग्छ। त्यसो भए अब अहिलेको परिस्थिति हेर्ने हो भनेदेखि त जुन प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्षलाई नेपाली काङ्ग्रेस एमाले लगायतका दलहरूले अगाडि बढाइसकेपछि अब माओवादी केन्द्रलाई चाहिँ सत्ता प्राप्ति अलि टाढाको विषय लागिरह पनि हुनसक्ला, होइन? तत्कालै यही परिस्थितिमा त माओवादी केन्द्र फेरि सरकारमा सत्तामा फर्किन सक्ने त्यो सम्भावना नरहला हो। यो अवस्थामा चाहिँ नि अब माओवादीले त्यसो भए यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका विरुद्धमा ऊ अगाडि जान्छ, जसलाई उसले जे कुरालाई प्रतिगमन भनिरहेको छ। होइन, माओवादीले त अब केही पनि गर्न सक्दैन। एउटा कुरा चाहिँ के स्पष्ट हुनु छ भने माओवादीको शक्ति क्षीण भइसकेको छ, किनभने उसको जनमत पनि छैन। फेयरली एक्लै एक्लै चुनाव लडेको भए गएको निर्वाचनमै माओवादीले चाहिँ 4-6 सिट लिएर आउने थियो बढीमा। होइन भने चाहिँ उसको शक्ति त्यसरी क्षीण भएको छ, 32 सिट छ, गठबन्धन बनाएर काङ्ग्रेसका कारणले गर्दाखेरि 32 सिट प्राप्त गरेको हो। त्यसर्थ माओवादीको जनमत एक हिसाबले हो भने पुरै चाहिँ घटेर गएको छ। अब त्यो एक्जिस्टेन्समै रहने नरहने चाहिँ एउटा प्रश्न छ। भनेपछि औचित्य कसको थियो भन्दाखेरि चाहिँ नेतृत्वको औचित्य थियो, पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ औचित्य थियो। र यो जुन चाहिँ राजनीतिक फेरबदल र चाहिँ यो जुन घटनाक्रम हो यसले अब पुष्पकमल दाहाल प्रचण्डजीको राजनीतिक औचित्य छैन भन्ने कुरा चाहिँ जसले उहाँलाई चाहिँ हुर्कायो, बढाएर यहाँसम्म लिएर आयो, त्यो यहाँसम्म लिएर आउने शक्तिलाई चाहिँ त्यो चाहिँ महसुस भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँ सडक आन्दोलन गर्न पनि सक्नुहुन्न, किनभने उहाँको पछि कोही पनि आउनेवाला छैनन्। र उहाँले जुन मोर्चाबन्दी गरेर चाहिँ सडक आन्दोलनको चाहिँ स्थिति निर्माण गर्छु भनेर चाहिँ जुन अभिव्यक्तिहरू चाहिँ दिइरहनु भएको छ, अब त्यसको पनि कुनै औचित्य हो छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा पुष्पकमल दाहाल प्रचण्डजी जति छिटो चाहिँ सत्तामा आउनु त्यति छिटो नै चाहिँ बहिर्गमन हो। काङ्ग्रेस एमाले भने त पञ्चायत कालदेखि चाहिँ काङ्ग्रेसले 7 सालको चाहिँ जनक्रान्ति गरेको, यिनीहरूको हिस्ट्री लिगासी र चाहिँ उनीहरूको चाहिँ जुन पिपुलप्रति चाहिँ केही न केही उत्तरदायित्व चाहिँ त्यहाँनिर प्रष्ट रूपमा देखिन्छ, किनभने प्रश्न यिनैलाई नै गर्छ।
माओवादीलाई भन्दा प्रश्न भनेको चाहिँ नेपाली नागरिकले गर्ने भनेको काङ्ग्रेस र एमाले नै हो कि तिमीहरूलाई इतिहासदेखि आजसम्म चाहिँ हामीले साथ दिएका छौँ किन यस्तो गरिरहेका छौ त्यो भनेर प्रश्न यिनीहरूलाई गर्छ। त्यसमा अलिकति उत्तरदायित्व चाहिँ यिनैको हुन्छ र यिनको उत्तरदायित्व हुने भएकोले चाहिँ माओवादी त केही क्षणका लागि आएको थियो गयो सकियो भन्ने हुन्छ तर इतिहासको जिम्मेवारी र चाहिँ इतिहासलाई चाहिँ लेखन गर्ने कुरामा चाहिँ त यिनीहरूले चाहिँ अब कस्तो इतिहास लेख्ने भन्ने कुरा चाहिँ काङ्ग्रेस एमालेमा चाहिँ लामो समयसम्म जान्छ। अब यो चाहिँ बडा जटिल प्रश्न हो, यहाँले उठाउनु भएको प्रश्न चाहिँ अत्यन्त जटिल। नेपालको चाहिँ सत्ता चाहिँ राजनीति र चाहिँ सत्ता समीकरणको अथवा चाहिँ कुनै पनि चाहिँ प्रधानमन्त्रीले चाहिँ आजसम्म चाहिँ आफ्नो कार्यकाल पुरा गरेको छैन। अब अहिलेका चाहिँ अब प्रधानमन्त्रीहरू भन्दाखेरि नयाँ सत्ता समीकरणको ओलीजीको चाहिँ प्रधानमन्त्रीको काल 1.5 वर्ष, पछिल्लो चाहिँ 2 वर्ष चाहिँ शेरबहादुर देउवाको भनेर चाहिँ जुन भनिएको छ, मलाई लाग्छ यो कहिले पनि चाहिँ पुरा हुँदैन। यो सत्ता हस्तान्तरण कहिले पनि सम्भव छैन। त्यो पनि कम्युनिस्ट प्रधानमन्त्रीबाट कहिले पनि अपेक्षा नगर्नु। त्यति बेला फेरि माओवादी र एमाले मिल्न सक्छन्, होइन? त्यो त अब एउटा खेल फेरि भन्न सक्छ। माओवादी एमाले पनि मिल्न सक्छन्, माओवादी काङ्ग्रेस पनि मिल्न सक्छन्। यो भने के हो भने यो अन्तिम प्रयोग हो। यो अन्तिम प्रयोग विफल हुँदै गर्दाखेरिमा मलाई लाग्छ त्यसपछि चाहिँ संसदीय चाहिँ अङ्कगणितका खेलहरू भन्दा देश अर्को चाहिँ कोर्सतिर चाहिँ जानिसक्ने सम्भावना रहेछ। अर्को कोर्स भनेको एउटा सहज विकल्प 47 सालको संविधानतिर फर्किने हो भने अर्को चाहिँ सहज विकल्प भनेको चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ शासन हो। प्रचण्डले जुन गरिरहनु भएको आशंका हो नि प्रतिगमन, उहाँले भन्नुभयो सम्भवतः राष्ट्रसङ्घ पुनर्स्थापनाको कुरा गर्नुभयो होला होइन, त्यो प्रतिगमन भनेर भने। अब राष्ट्रसङ्घ पुनर्स्थापनाको सम्भावना चाहिँ जीवित छ या अब त्यो झन् जटिल हुँदै गइरहेको छ? त्यो त पूर्व राजामा निर्धारण गर्ने कुरा हो कि उहाँले जस्तो पूर्व राजाले चाहन्छन् राष्ट्र संस्था फर्किन सक्छ, पूर्व राजाले चाहँदैनन् सक्दैन। अहिले चाहिरह त होला नि, अहिले चाहिरहेका छैनन् छैनन् उनी। यो जटिल परिस्थितिमा देशको नेतृत्व गर्छु भन्ने कुरा उनमा हिम्मतै छैन। किन होला त्यो चाहिँ? किनभने यति चाहिँ तपाईँको चाहिँ त्यो नाङ्गो रूपमा चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा चाहिँ विदेशीहरूको प्रभाव र पहुँच पऱ्यो कि त्यहाँ कोही आएर पनि केही गर्न सक्ने स्थिति चाहिँ छैन। जबसम्म यो विदेशीहरूको प्रभाव र पहुँच चाहिँ न्यूनीकरण हुँदैन तबसम्म चाहिँ राष्ट्र संस्था चाहिँ नेपालमा फर्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने राष्ट्र संस्था आफै पनि चाहँदैन। ज्ञानेन्द्र शाह राजा हुन चाहिरहेका छैन पक्कै पनि, उनी राजा हुन चाहिँ यसर्थ चाहिरहेको छैनन् कि यो भद्रगोलको परिस्थितिलाई सम्हाल्न सकिँदैन भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ। त्यस कारण चाहिँ यिनै दलहरू मार्फत चाहिँ जे जति दिन सम्हालिन्छ नसम्हालिएका दिन चाहिँ अल्टिमेटली कि चाहिँ विदेशी शक्तिहरूले चाहिँ हस्तक्षेप गर्नेछन् कि भने चाहिँ नेपालको एक सङ्गठित शक्ति सेना हो, सेनाले चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आउँछ। सेनाले चाहिँ के गर्छ र अब जस्तो राजा बन्नलाई ज्ञानेन्द्र शाह यति बेला तयार छैनन् भनेर यहाँले भन्नुभयो, राज संस्था पुनस्थापनाको चाहना ज्ञानेन्द्र शाहलाई पनि छैन यति बेला। अब सेनाले ल अगाडि बढ्ने अरे, अब सेना अगाडि बढेर पुग्ने काम सेनालाई प्रमाधि चाहिन्छ। कुन खालको प्रमाधिको कसरी व्यवस्था हुन्छ त्यति मात्रै होइन रोहितजी, अझ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा राष्ट्र संस्था नेपाली जनताले फालेको होइन। यदि त्यो भनिन्छ भने त्यो चाहिँ बेतुकका कुराहरू मात्रै हुन्। नेपाली जनताले राष्ट्र संस्था फाले भने कुनै विदेशी डिजाइन र षड्यन्त्रमा चाहिँ नेपालबाट राष्ट्र संस्था फालिएको छ। त्यस कारण चाहिँ नेपालमा राष्ट्र संस्था आउँदै गर्दाखेरिमा चाहिँ राष्ट्र संस्थाले पनि बुझेको कुराहरू जसले षड्यन्त्र गरेर मलाई फाल्यो त्यो षड्यन्त्रकारीले फेरि लिएर आउँदै यदि लिएर आउँछ इमान्दारीका साथ लिएर आउँछ भने चाहिँ र उसले हस्तक्षेप गर्दैन भने अथवा हिजोकै स्थिति चाहिँ कायम हुनसक्छ भने त्यो बेलामा आउन सकिन्छ भन्ने खालको कुरा चाहिँ पक्कै पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ ब्याकिङ त गर्नु पऱ्यो नि त। सेनाले चाहिँ के हो भन्दाखेरि चाहिँ चाहे राष्ट्रपति होस् चाहे चाहिँ राजा होस् एउटा प्रमाधि चाहिँ प्रमाधिपति उसले खोजेको छ। किनभने राष्ट्रपतिबाट जति सेनाले संरक्षण प्राप्त गर्न सक्ने हो सम्भवतः त्यो सेनाको त्यो भित्री चाहिँ उसले पनि चाहिँ त्यो संरक्षण प्राप्त गर्न सकेको छैन। जति राजाबाट हिजो चाहिँ प्रमाधिपतिको चाहिँ एउटा संरक्षण चाहिँ प्राप्त हुन्थ्यो त्यो छैन। त्यस कारण चाहिँ भोलि चाहिँ यो कोर्स परिवर्तन हुने क्रममा चाहिँ राजा सेना सबै एकै ठाउँमा बसेर पनि चाहिँ यो एउटा नयाँ कोर्समा जाने स्थिति हुन्छ। कति बेला भन्दाखेरि जति बेला चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ जुन गठबन्धन छ त्यो गठबन्धन भनेको यो अन्तिम प्रयोग हो। यो अन्तिम प्रयोग भत्किनु भनेको के हो भन्दाखेरि यो व्यवस्था जान्नु हो। त्यसले गर्दा यी दुईवटा सफल हुन्छ, यो गठबन्धन सफल हुन्छ, यो व्यवस्था थप मजबुत भएर जान्छ,
यदि यिनीहरू विफल भयो भने नयाँ सत्ता समीकरण बन्नुभन्दा पनि चाहिँ देशले चाहिँ अर्को कोर्स लिने हो, त्यसमा चाहिँ सहज रूपमा चाहिँ तत्काल देखिएका चाहिँ विकल्पहरू भनेका चाहिँ तिनी दुईवटा भन्दा चाहिँ तेस्रो विकल्पहरू देखिएको छैन। तेस्रो विकल्प भनेको चाहिँ त उही विदेशी हस्तक्षेप नै हो कि नेपालमा चाहिँ अब आगो लाग्न थाल्यो, निभाउनको लागि चाहिँ भारत पनि छिर्छु भन्ला, अर्को पनि छिर्छु भन्ला, अर्को पनि चाहिँ छिर्छु भन्ला, त्यो खालको चाहिँ स्थिति हो। त्यसले गर्दा देशलाई चाहिँ त्यतातिर चाहिँ लिएर गइएको छ। त्यसरी यो अन्तिम मौका हो, सम्हाल्न सक्छ नि कि सक्दैन नि यो चाहिँ नयाँ गठबन्धनले भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। तपाईँलाई लागिराखेको चाहिँ यो जुन नयाँ समीकरण हो, यो नयाँ समीकरण सफल हुनेमा अलि शङ्का होइन त? मैले होइन, मैले सफल हुनेमा शङ्का भनेर भन्दा पनि चाहिँ नेपालको चाहिँ राजनीतिक चाहिँ प्रवृत्तिले त्यही कुरा देखाउँछ। मैले हिजोको तथ्यको आधारमा चाहिँ जस्तो भनौँ न, हामी के हुन्छ भने यस्तै स्थिति रहिराखेदेखि चाहिँ आगामी चाहिँ 10 वर्ष 20 वर्षमा यस्तो हुन्छ भनेर हामी चाहिँ जुन प्रोजेक्सन गर्छौँ, प्रेडिक्सन्सहरू गर्छौँ नि, हो त्यसैको आधारमा चाहिँ भनिएको। तर मैले चाहिँ अझ मेरो चाहिँ त्यो के हो चाहिँ विचार भनेर भन्दाखेरि यो अन्तिम प्रयोग हो। मलाई लाग्छ अन्तिम प्रयोग हुँदै गर्दाखेरिमा नेपाली नागरिकलाई चाहिँ झुक्क्याउनलाई केही खालको चाहिँ एजेन्डा लिएर आएर फेरि यो संविधानलाई थप मजबुतीकरणतिर लिएर जाने स्थिति चाहिँ पक्कै रहन्छ। जस्तो भनौँ न, निर्वाचन प्रणालीको सुधार भनेर भनिएको छ, त्यसको संशोधन, संविधान संशोधन गरेर चाहिँ निर्वाचन प्रणालीमा परिवर्तन गर्ने भनेर भनियो। निर्वाचन प्रणालीमा के परिवर्तन गरिँदैछ भन्दाखेरि चाहिँ प्रत्यक्षमा चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभा प्रत्यक्ष, राष्ट्रिय सभालाई चाहिँ पूर्ण समानुपातिक भनेर भनिएको छ। अब मलाई चाहिँ लागेको चाहिँ के हो त भन्दाखेरि यो संविधान भनेको चाहिँ एक हिसाबले भन्यो भने चाहिँ आम नेपाली चाहिँ नागरिकलाई चाहिँ जातीय भाषा धर्म लिङ्गका आधारमा चाहिँ तपाईँको चाहिँ विभाजन गर्ने नै हो यसको मूल ध्येय भनेको संविधान। किनभने यो माइनोरिटी मोडलको संविधानको जहिले पनि अब्जेक्टिभ नै के हुन्छ भने तपाईँको खण्डीकरणतिर हुन्छ, समाजलाई खण्डीकरण गर्ने हुन्छ। सो त्यो समाजलाई खण्डीकरण गर्ने कुरालाई चाहिँ अब निर्वाचन प्रणालीले संस्थागत रूपमा नै चाहिँ तपाईँको चाहिँ स्थापित गर्ने हो। र त्यो निर्वाचन प्रणाली कस्तो हुन्छ भन्दाखेरि प्रत्यक्षमै तपाईँको के हो त भन्दाखेरि चाहिँ समावेशीकरण गर्ने, प्रत्यक्षमै भने मतलब चाहिँ महिलालाई चाहिँ कति सिट छुट्याउने हो प्रत्यक्षमै छुट्याउने, दलितलाई कति, जनजातिलाई कति, मधेसीलाई कति भरेर सबै प्रत्यक्षमा सिट छुट्याइसकेपछि के भयो त भन्दाखेरि समाज चाहिँ पर्मानेन्टली चाहिँ तपाईँको विभाजित भयो। यो क्षेत्र कसको? महिलाको। यो क्षेत्र कसको? दलितको। यो क्षेत्र कसको? मधेसीको। यो क्षेत्र कसको? आदिवासी जनजातिको। यो क्षेत्र कसको? थारूको। भनेपछि समाजलाई पर्मानेन्टली विभाजन गर्नको लागि आज काङ्ग्रेस र एमालेलाई चाहिँ प्रयोग गरिएको हो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यस कारण चाहिँ यो संविधान चाहिँ संस्थागत हुन्छ पर्मानेन्टली चाहिँ नेपाली समाजलाई चाहिँ विभाजन गरेर, त्यो भएको कारणले गर्दाखेरि संविधान यही नै हुन्छ, यसमा केही संशोधन हुन्छन्, यसको आधारभूत संरचनामा कुनै पनि खालको परिवर्तन हुँदैन र काङ्ग्रेस र एमालेका लागि चाहिँ पालै पालो चाहिँ लामो समय सत्ताको चाहिँ अवसर रहने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यही बाटोमा चाहिँ देश जान्छ, अरू विकल्पतिर चाहिँ त्यति धेरै कति लामो समयसम्म जाला त यही बाटोबाट। यो बाटोबाट चाहिँ अहिले विश्वको राजनीतिलाई हेर्दाखेरि यो विश्वको राजनीति कता जान्छ भन्ने कुरा चाहिँ आज अन्यल नै छ। तपाईँको चाहिँ युरोपमा अमेरिका फेल भएको छ, रसियन युक्रेन वारमा अमेरिका फेल भएको छ, मध्यपूर्वमा अमेरिका फेल भएको छ, अरबमा अमेरिका फेल भएको छ। त्यसले गर्दाखेरि अमेरिकाको आजको जुन ओल्ड अर्डर हो त्यो ओल्ड अर्डर ढलेको छ र आफ्नो वर्चस्व उसले कायम गर्नको लागि चाहिँ एसिया पेसिफिक रिजनमा चाहिँ उसले सम्पूर्ण तागत लगाइरहेको छ। त्यो तागत लगाएर यदि चिनलाई चाहिँ कमजोर बनाउन सक्यो र चिन र भारतलाई कमजोर बनाउन सक्यो भने चाहिँ त्यसको चाहिँ प्रतिलाभ भनेको चाहिँ उसलाई फेरि रसियनलाई पनि कमजोर बनाउन सक्छ। त्यसो गर्दाखेरि त्यो स्थितिमा अमेरिका आइपुग्यो भने चाहिँ उसको वर्चस्व कायम रहने अवस्थामा चाहिँ यो संविधान भनेको चाहिँ अमेरिकाको वर्चस्व जहिलेसम्म रहन्छ त्यहीलेसम्म यो चलिरहन्छ, अन्यथा चाहिँ विश्व व्यवस्थामा चाहिँ परिवर्तन आउँछ। जसरी युरोपमा चाहिँ कन्जर्भेटिभहरू चाहिँ आज फ्रान्सदेखि लिएर इटलीमा होइन जुन आएको छ र चाहिँ युकेमा चाहिँ जुन लिबरल आएको छ होइन त्यस्तो र भारतमा चाहिँ तपाईँको एक हिसाबले भन्यो भने जति नै चाहिँ तपाईँको टिपी स्टेटले चाहिँ नरेन्द्र मोदीलाई फाल्न खोज्दै गर्दाखेरि पनि नरेन्द्र मोदी चाहिँ गठबन्धनको बहुमतसहित चाहिँ भारतमा आएको, सी जिनपिङ चिनमा छन्, रसियामा चाहिँ पुटिन छन्, अब यिनीहरूले चाहिँ जुन ब्रिक्स मार्फत चाहिँ अल्टरनेटिभ ओल्ड निर्माण गर्न खोजेका छन् र यदि त्यो अल्टरनेटिभ ओल्ड वैकल्पिक विश्व व्यवस्था बहुध्रुवीय वैकल्पिक विश्व व्यवस्था यदि निर्माण भयो भने चाहिँ यो संविधान एक रात पनि रहँदैन, यो व्यवस्था एक रात पनि रहँदैन।
त्यसले गर्दाखेरि विश्व राजनीति कतातिर जान्छ त्यसको प्रभाव चाहिँ नेपालमा पर्ने हो। त्यसको प्रत्यक्ष प्रभाव नै पर्छ नेपालमा, प्रत्यक्ष प्रभाव पर्छ किनभने जस्तो विश्वका विभिन्न देशमा जे जे भइरहेका छन् नि अहिले हो, अब त्यसैका प्रभावहरू हुन् त यहाँका पछिल्ला राजनैतिक घटना परिघटनाहरू होइन। त्यो त शक्ति राष्ट्रले त एक इन्ची पनि छोड्दैन कि नेपालमा अलिकति ढिला हुन लाग्यो भने चाहिँ उसले उति बेलै चाहिँ त्यहाँनिर तख्ता प्लट गरिदिइहाल्छ। आज पनि नेपालको राजनीतिमा चाहिँ अमेरिकनहरूको चाहिँ एक खालको एकतर्फा दबदबा भन्दा पनि फरक पर्दैन भन्नलाई चाहिँ हामी इन्डो वेस्ट भन्छौँ, किनभने यो सरकार परिवर्तन कुन कन्टेक्स्टमा भएको छ त्यो महत्त्वपूर्ण कुरा छ। पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ नेतृत्वको सरकार कुन कन्टेक्स्टमा परिवर्तन भयो त, पुष्पकमल दाहाल प्रचण्डजी भनेको चाहिँ जेसुकै भयो नि इन्डो वेस्टको मान्छे हो उहाँ, र आज कुनै न कुनै रूपमा चाहिँ भारतीय संस्थापन पनि उहाँ संस्थापनसँग पनि उहाँले आजको संस्थापनसँग उहाँले एक खालको सम्बन्ध स्थापित गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँ टिकिरहनु भएको जुन दिन पुष्पकमल दाहाल प्रचण्ड बिआरआईप्रति चाहिँ सफ्ट हुनुभयो त्यो दिन उहाँको सरकार गएको छ भनेपछि महाशक्ति राष्ट्रले कसरी वाच गरेर बसिरहेको छ। अलिकति चाहिँ बिआरआईप्रति उहाँ सफ्ट हुँदै गर्दाखेरि उहाँ सत्ता नै गएको छ, एउटा उहाँको सत्ता जानुको पछाडिको कारण चाहिँ बिआरआई हो भने दोस्रो के हो त भन्दाखेरि चाहिँ इन्डियामा नरेन्द्र मोदी हिजोभन्दा कमजोर भएका छन्, त्यहाँनेरि लेफ्ट लिबरलहरू चाहिँ अलि ताकत भएर आएका छन् र वेस्टर्नहरूले र त्यहाँका लेफ्ट लिबरल मिलेर चाहिँ नेपालमा यो परिवर्तन चाहिँ सम्भव भएको हो। त्यस कारण चाहिँ भारत नयाँ सरकार आउँदै गर्दाखेरि यहाँ पनि चाहिँ नयाँ सरकारको सम्भावना तत्पश्चात भएको छ। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ जुन एउटा टकराव छ, नेपालको जुन भू राजनीति छ, त्यो भू राजनीतिको प्रभावका कारणले गर्दाखेरि चाहिँ पुष्पकमल दाहालको चाहिँ सरकारको चाहिँ बहिर्गमन भएको हो भनेर हामी सहजै चाहिँ अनुमान गर्न सक्छौँ र त्यो एउटा चाहिँ यथार्थता रियालिटी हो। त्यस कारण चाहिँ नेपालमा विश्व राजनीतिमा कुन शक्तिशाली भएर आउँछ, कुन कमजोर भएर जान्छ त्यसले नै निर्धारण गर्छ कि चाहिँ नेपालको चाहिँ शासकीय सत्ता कस्तो हुन्छ, नेपालको लोकतन्त्र कस्तो हुन्छ, नेपालको चाहिँ राज्य व्यवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छ मूल रूपमा। त्यो भएको कारणले यहाँका त यी भनेको चाहिँ त एउटा देखावटी पात्रहरू मात्रै हुन्, यहाँका राजनीतिक दलहरूले चाहिँ गरे भन्ने कुरा चाहिँ हो, आन्दोलन गर्न चाहिँ यिनीहरू सिपालु छन् किन भन्दाखेरि यिनीहरूको चाहिँ एक्सपर्टिज भनेको यिनीहरूको विशेषज्ञता भनेको चाहिँ आन्दोलन गर्ने हो, व्यवस्थापन गर्ने होइन, राज्य सत्ता सञ्चालन गर्ने होइन, डेलिभरी गर्ने होइन, आन्दोलन गर्नलाई चाहिँ ठिक छ। भोलि चाहिँ के हो भन्दाखेरि चाहिँ यिनै राजनीतिक दलहरू फेरि नयाँ खालको चाहिँ परिपाटी निर्माण गर्नको लागि चाहिँ आन्दोलनका एक्सपर्ट भएकोले यिनलाई प्रयोग हुन सक्ने स्थिति हुनसक्छ, अन्यथा चाहिँ विश्व राजनीतिमा आएको चाहिँ जुन फेरबदल हो, विश्व राजनीतिक चाहिँ जुन समीकरणमा चाहिँ जुन फेरबदल भइरहेको छ, शक्ति समीकरणमा जुन फेरबदल भएको छ, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ नेपालमा पर्छ। किन भन्दाखेरि नेपाललाई तिनवटै महाशक्तिहरू, अब भारत क्षेत्रीय शक्ति भए पनि महाशक्तिको दौडमा छ भनेपछि चीन महाशक्ति राष्ट्र भइसकेको छ भने अमेरिकाको चाहिँ आफ्नो हिजोदेखिको चाहिँ पहुँच र पकड चाहिँ आज पनि चाहिँ निरन्तर रूपमा कायम छ भने नेपालको यो भू राजनीतिलाई प्रयोग गर्नको लागि तिनवटै शक्ति एकसाथ आउँदै गर्दाखेरिमा चाहिँ त्यो टकरावको कारण हुने भएकोले चाहिँ विश्वमा कुनै पनि खालको परिवर्तन हुन्छ भने चाहिँ त्यो परिवर्तनको प्रत्यक्ष प्रभाव चाहिँ नेपालमा पर्छ, अरू देशहरूमा पर्दैन। यदि यो देश भारत र चिनको बिचमा नआएर कुनै एउटा कुनातिर चाहिँ नेपाल भन्ने देश रहिरहेको हुन्थ्यो यो देशले कहिले पनि दुःख पाउँदैन थियो। यसले दुःख किन पाइरहेको छ भन्दाखेरि चाहिँ ठुला शक्ति राष्ट्रहरूलाई चाहिँ ब्यालेन्स गर्न नसक्दा कि यहाँको नेतृत्वको विफलताको कारणले गर्दाखेरि चाहिँ यसले दुःख पाइरहेको हो। त्यसले गर्दाखेरि नेपाल त्यो भू राजनीतिक महत्त्वको चाहिँ लोकेसनमा छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ विश्वमा हुने कुनै पनि घटनाक्रमको चाहिँ परोक्ष प्रत्यक्ष प्रभाव चाहिँ नेपालको राजनीतिमा पर्छ नै। अब हामीले यति कुराकानी गरिसक्यौँ होइन, जस्तो यहाँले भन्नुभयो ज्ञानेन्द्र शाह राजा बन्न चाहिरहेका छैनन् अहिलेकै परिस्थितिमा, यो सत्तामा जान पाइयो भनेदेखि अहिलेको यो व्यवस्था जोगाउनतिर लाग्छन्, या ओली र देउवाहरू पनि सत्ताकै लागि मात्रै हुन् यो व्यवस्था जोगाउनका लागि, यो कसैको पनि रहर होइन यहाँकाहरूको भनेर भन्दै गर्दा, साँच्चै त्यो देशलाई हेरेर देशलाई छोएर नै राजनीति सुरु हुन थाल्यो भनेदेखि चाहिँ अहिलेको व्यवस्था जान्छ जान्छ। यो व्यवस्थाका सञ्चालक जति पनि छन् आज यिनीहरू यो देशप्रति कुनै मोह छैन, मात्रै के हो भने यो देश भनेको यिनीहरूका लागि चाहिँ मोज मस्ती गर्ने राजनीति गर्ने मात्रै हो। हेर्नुहोस् हरेक
चाहिँ पार्टीमा चाहे त्यो नेपाली काङ्ग्रेस होस् त्यो नेकपा एमाले होस् चाहे त्यो माओवादी केन्द्र होस् चाहे त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी जुनसुकै पार्टी हेर्नुहोस् राष्ट्रवादीहरूलाई छिन छिनकै त्यो पार्टीबाट सकाइएको छ। काङ्ग्रेसका राष्ट्रवादीहरूलाई चाहिँ त अन्तिममा चाहिँ त्यो मृत्यु हुने अवस्थामा उनीहरू पार्टी छोडेर बाहिरिएका छन्। नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई गणेश मानजीहरू सबै यी त राष्ट्रवादी हुन्, उनीहरू अन्तिममा त्यो पार्टीमा रहन सकेनन् राष्ट्रवादीहरू। त्यहाँ त्यहीँ त्यहीँ पनि हेर्नुभयो भने कुमबहादुर खड्का तपाईँको चाहिँ गोविन्दराज जोशीहरूदेखि लिएर चाहिँ त्यहाँ एउटा अर्को राष्ट्रवादी चाहिँ धुरी थियो, त्यो राष्ट्रवादी धुरी गएर सबैलाई राजनीति समाप्त गरियो। एमालेमा चाहिँ पछिल्लो चाहिँ घटनाक्रममा चाहिँ भीमराल जस्ता चाहिँ राष्ट्रवादीहरू पनि अब समाप्त भएर गए। मोहनचन्द्रदेखि लिएर तपाईँको त्यो बिचमा हेर्नुहोस् आरके मैनालीदेखि लिएर चाहिँ कति चाहिँ एमालेबाट राष्ट्रवादीहरू सबै चाहिँ छ। आज चाहिँ राष्ट्रवादीहरूले होइन सत्तावादीहरूले चाहिँ नेपालमा चाहिँ शासन गरिरहेका छन्। उनीहरू यो देश भनेको चाहिँ उनका लागि मात्रै हो भनेर भनिएको छ, यो देश भनेको चाहिँ आम नागरिकको हो भन्ने कुरा उनीहरूको चिन्तनको दायरामै पर्दैन। त्यसले गर्दाखेरि नेपालमा हरेक पार्टीमा चाहिँ राष्ट्रवादीहरू कमजोर हुँदै गर्दाखेरिमा चाहिँ आज यसरी चाहिँ विदेशीहरूले चाहिँ नेपालमा हस्तक्षेप गर्न चाहिँ सफल भएका हुन्। तपाईँको कुरा सुन्दै जाँदा जस्तो 84 यो नयाँ सत्ता समीकरण रह्यो भनेदेखि यो व्यवस्था बलियो भएरै जान्छ, यदि त्यो भएन भनेदेखि यो व्यवस्था कमजोर हुन्छ हो। यस्तो परिस्थितिमा नि जुन यो वैकल्पिक भनिएका राजनैतिक दलहरू छन् त्यसको जुन नेतृत्व तह छ विशेष गरी रासोपा जनमत लगायतका जुन जुन पार्टी नागरिक उन्मुक्ति लगायतका जो पछिल्लो निर्वाचनबाट उदाएका दलहरू हुन् यी दलहरूले त्यो मूल राजनीति धान्न सक्छन् कि सक्दैनन्? होइन, उनीहरू सबै क्षेत्रीय दलहरू हुन्। यिनीहरू भनेका सिके राउतको क्षेत्रीय दल हो, थारूको क्षेत्रीय दल हो, अब रासोपा चाहिँ एउटा चाहिँ राष्ट्रिय दलको रूपमा चाहिँ आउन खोजेको थियो, तर चाहिँ उसको चाहिँ त्यो जुन उभार र त्यो हेर्दै गर्दाखेरिमा चाहिँ त्यो सहर केन्द्रित मात्रै भयो कि, त्यसले त होल नेसनलाई चाहिँ रिप्रेजेन्टेसन गर्न सकेन। त्यो सहर केन्द्रित एउटा विद्रोहको रूपमा मात्रै आयो कि, त्यसले गर्दाखेरि चाहिँ त्यो सहर केन्द्रित विद्रोह आयो, त्यो विद्रोहलाई चाहिँ संस्थागत गरेर चाहिँ गाउँसम्म लिएर जान सकेन, देशभरि त्यसलाई लिएर जान सकेन, र बिचमा चाहिँ त्यो हरायो कि, बिचमा हराएको स्थिति। त्यस कारण रासोपाले चाहिँ 84 केही दशक दिन्छ त्यो बेकार कुरा हुन्, त्यतातिर जानै पर्यो। मात्रै के भने रासोपालाई प्रतिस्थापित गर्दै बालेन्जीहरू जस्ता चाहिँ दलहरू चाहिँ भोलि खडा गरेर आयो भने चाहिँ तिनले चाहिँ एउटा विकल्प पक्कै पनि दिन सक्छन्। किन भन्दाखेरि बालेन्जीको कार्यालयमा जानुभयो भने आज पनि चाहिँ उनले जसरी चाहिँ नक्सा राखेका छन् त्यो हिम्मत अरू कसैमा पनि छैन। त्यसले गर्दाखेरि बालेन्जीले त्यो एउटा चाहिँ राष्ट्रवादी धारको नेतृत्व पनि गर्न सक्छन्, एउटा सांस्कृतिक धारको पनि नेतृत्व गर्न सक्छन्, र आम चाहिँ जनमानस मा बालेन्जीप्रति एक खालको चाहिँ क्रेज बढ्दै गइरहेको छ। तपाईँ काठमाडौँको महानगरपालिकाको मेयर हो, तर तपाईँ आज चाहिँ कञ्चनपुरमा जानुहोस्, तपाईँ आज चाहिँ झापामा जानुहोस्, त्यहाँनिर बालेनको चर्चा छ राष्ट्रिय नेताका रूपमा, राष्ट्रिय नेताको रूपमा चाहिँ आज पिपुलले अपेक्षा गरिरहेको छ। अनि बालेन र रविहरू चाहिँ मिल्न सक्छ कि सक्दैन? होइन, बालेन र रविजीहरू भनेको चाहिँ धेरै फरक छ। बालेन काम गरेर आइरहेको छ, रविजीहरू स्टन्टिङ गरेर एन्टी करप्सनमा केजरीवाल जस्तो होइन, एन्टी करप्सन भन्ने सबभन्दा चाहिँ बेसी चाहिँ इन्भल्भमेन्ट आफ्नै हुने आज त केजरीवालको देखिएको छ नि त, अरबौँका अरब करप्सनमा चाहिँ ऊ जेलमा छ आज, जो चाहिँ एन्टी करप्सनका लागि चाहिँ तपाईँको चाहिँ जन्मिएको पार्टी हो। त्यसले गर्दाखेरि यहाँ के छ भन्दाखेरि पपुलिजमबाट चाहिँ क्षणिक राजनीतिक लाभ लिन सकिएला, तर बालेन्जी चाहिँ त्योभन्दा फरक किसिमले हिँडिरहेको छ। उसले पपुलिजम भन्दा पनि चाहिँ उसले कामै गरेर चाहिँ जानुपर्छ, त्यसले गर्दा पपुलिजमबाट होइन भन्ने खालको चाहिँ उसले जुन बुझ्दै गर्दाखेरिमा रविजी र बालेन्जीहरू एक ठाउँमा बस्ने स्थिति चाहिँ छैन। र एउटा कुरा के भने रविजीहरू विफल हुँदै गर्दाखेरिमा चाहिँ त्यहाँ जति पनि चाहिँ इमान्दार नेता कार्यकर्ताहरू हुन् तिनीहरू चाहिँ बालेन्जी तिनीहरू सबै मिलेर चाहिँ एउटा नयाँ खालको चाहिँ दलीय संरचना सहित चाहिँ देशमा चाहिँ 84 चाहिँ दस्तक दिने अवस्था चाहिँ पक्कै पनि रविलाई होइन, रविजीको मलाई लाग्छ र उहाँको राजनीति अगाडि जाँदैन, किनभने लट अफ कन्ट्रोभर्सिस रविजीमा चाहिँ, किन भन्दाखेरि चाहिँ उहाँको पासपोर्ट भनेको चाहिँ त्यो के भने नि एउटा चाहिँ झुन्ड्याएर राखिएको तरबार छ, त्यो कति बेला चाहिँ पनि झिक्दियो भने चाहिँ सकियो, जसले पनि झिक्न सक्छ,
एउटा युवराज सफल चाहिँ भन्ने अधिवक्ताले चाहिँ यत्रो चाहिँ तहल्का गऱ्यो भने तिनै युवराज सफलले त्यो कुरालाई त्यहाँसम्म पनि पुर्याउन सक्छन्, त्यसले गर्दा त्यो ठुलो कुरो होइन। त्यहाँ रविजीको चाहिँ लङ टर्म पोलिटिक्सतिर चाहिँ त्यति धेरै देखिएन, किनभने हामीले उहाँका जिल्लामा भएका नेता कार्यकर्ताहरूसँग उनीहरूसँग संवाद गर्दै गर्दाखेरिमा पनि त्यो नेता कार्यकर्ताहरूको कुरा सुन्दै गर्दाखेरिमा चाहिँ रविजीले चाहिँ जुन एउटा मच्योर्ड पोलिटिक्स चाहिँ गर्नुपर्ने हो त्यो कुरा नगरेको चाहिँ त त्यहाँबाट समेत चाहिँ आवाजहरू आइरहेको छ। त्यसले गर्दाखेरि त्यो रविजी को पार्टीले भोलि नेसनल चाहिँ पार्टीको चाहिँ स्वरूप ग्रहण गर्ने त्यसबाट चाहिँ अगाडि जाने भन्ने कुराहरू चाहिँ सम्भवतः मलाई लाग्छ त्यसमा चाहिँ पूर्ण विराम लाग्यो जस्तो चाहिँ लाग्छ। अनि विप्लव लगायतका नेताहरू चाहिँ नि होइन, विप्लव लगायतका नेताहरूको त देखिएन। एउटा चाहिँ विप्लव भन्नेहरू चाहिँ माओवादीमा हिजो हुनुहुन्थ्यो, एउटा चाहिँ क्रान्तिकारी नेता हो भन्ने खालको चाहिँ स्थिति रहन्छ, बाँकी चाहिँ जनताको जनमतका हिसाबले चाहिँ उहाँहरूले चाहिँ खासै कुनै किसिमको चाहिँ उपलब्धि हासिल गर्न सक्ने जस्तो उहाँहरू माओवादीसँग मिल्दा या नमिल्दा अब माओवादीको त्यो राष्ट्रिय राजनीतिमा थप पकड हुनसक्छ कि या अर्थै छैन अब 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 माओवादीलाई चाहिँ जनताले नै छोडिसकेको अवस्थामा चाहिँ जति नेताहरू एक ठाउँमा मिले पनि त्यसको कुनै अर्थ छैन, किनभने जनताले समर्थन गर्ने हो, उहाँले जनताको विश्वास गुमाउनु भएको छ। मिल्न चाहिँ सक्छन् होइन, मिल्न सक्छन् किनभने अब आफ्नै ज्यानमाथि चाहिँ सङ्कट आइलाग्ने भयो भने त जो जोसँग पनि त मिल्न सक्छ नि त, त्यसले गर्दा त मिल्नु ठुलो कुरा भएन किनभने जनमत टुटेर गइसकेको छ। र अब चाहिँ ओलीजी भने के हो त प्राइम मिनिस्टर हुँदै गर्दाखेरिमा भनेर भन्दाखेरि चाहिँ उहाँको एउटै मात्रै उद्देश्य हो कि नेपालको कम्युनिस्ट केन्द्र नेकपा एमाले, डेमोक्रेटिक फोर्सेसको केन्द्र काङ्ग्रेस, दुईवटाको बिचमा मात्रै चाहिँ प्रतिस्पर्धा हुने, अरू बाँकी सबैलाई समाप्त गर्नुपर्छ भन्ने छ। अनि उनलाई उहाँले सुरुवात कहाँबाट गर्नुहुन्छ? पुष्पनलाल प्रचण्डजीबाट। के गर्नुहुन्छ अब उहाँको राजनीतिक समाप्त गरिदिने? कसरी गर्नुहुन्छ? किनभने राजनीति समाप्त गर्नको लागि चाहिँ यी नेतृत्वलाई कुनै पनि ठुलो कुरो छैन। यदि पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ सङ्ख्याले चाहिँ साथ दिएको र चाहिँ काङ्ग्रेस र एमालेको कुनै हैसियतमा भइदिएको भएदेखि चाहिँ पक्कै पनि चाहिँ ओलीजीको गिरिबन्धु टी स्टेटबाट नै राजनीति समाप्त हुन्थ्यो, सकिसक्थ्यो। त्यसपछि गएर उतापट्टि चाहिँ म्याडम देउबाको पनि चाहिँ फाइल खोलेर अर्को चाहिँ सुरु भइसक्यो। त्यसले यो जुन चाहिँ विगत 30 वर्षमा भएका चाहिँ जुन चाहिँ राजनीतिक चाहिँ स्वार्थ सत्ता स्वार्थ र त्यसपछि गएर सत्तामा बस्दै गरेका चाहिँ जे जति कार्यहरू छन् ती खुल्दै आउँदाखेरि त कुनै पनि नेता कुनै पनि बस्न सक्ने स्थिति छैन। त्यो त्यति बेला मात्रै बस्छ जति बेला चाहिँ ऊ सत्तामा हुन्छ। त्यहाँ ओलीजी सत्तामा प्राइम मिनिस्टर, अब उहाँको चाहिँ एउटै मात्रै लक्ष्य छ समाजवादी र माओवादीलाई समाप्त गर्ने, र उहाँले समाप्त गर्न सक्नुहुन्छ, विभिन्न केसहरूमा चाहिँ चाहिँ समाप्त गर्न नि सक्नुहुन्छ। त्यति मात्रै नभएर माओवादीलाई चाहिँ समाप्त गर्नको लागि चाहिँ त त्यो टिआरसी विधेयकलाई चाहिँ रोकेर राखिदिइराख्ने होइन, त्यसलाई अगाडि बढ्न नदिने, त्यसपछि गएर चाहिँ अदालतमा पनि चाहिँ पुष्पलाल प्रचण्डजीका चाहिँ मुद्दा छँदैछ नि, त्यो मुद्दालाई छिनोफानो गरिदिने नि सकियो त। 5,000 जिम्मा उहाँले लिनुभएको छ, त्यो पब्लिकली बोल्नु भएको छ, त्यही भएर जहाँबाट जसरी पनि चाहिँ राजनीतिलाई चाहिँ सघाउन सक्ने चाहिँ ओलीजीमा त्यो सामर्थ्य छ। भने अर्को चाहिँ नेता कार्यकर्ता माओवादीका चाहिँ नेता कार्यकर्ताहरूलाई धरपकड गरिदिइसकेपछि त्यही नेता कार्यकर्ताहरू त सबै माओवादीमा एमालेमा सरेन्डर गर्न आइहाल्छन्, अनि त्यसपछि त राजनीति स्वतः समाप्त भइहाल्छ नि। अनि संविधान संशोधन गर्ने भनेर भनेका छन्, यो नयाँ सत्ता समीकरणको एउटा मूल उद्देश्य नै यही हो भनेर भनिएको छ। माओवादी केन्द्रले त्यो सम्भव छैन प्रतिवाद गर्छौँ भनेर भनिरहेको स्थिति छ। संविधान संशोधन चाहिँ कतिको सहज देख्नुहुन्छ? राष्ट्रिय सभालाई हेर्ने भनेदेखि माओवादी केन्द्रको बलियो उपस्थिति छ त्यहाँ प्रतिनिधि सभामा, ल एमाले काङ्ग्रेस लगायतको दुई तिहाई पुग्ला होइन, कतिको सहज देख्नु भएको छ संविधान संशोधन? संविधान संशोधनमा साराका सारा पार्टीहरू एक ठाउँमा हुन्छन्। माओवादी केन्द्र पनि संविधान संशोधनमा पनि हुन्छ हुन्छ, किनभने यो संविधानको आधारभूत संरचनामा तपाईँले कुनै परिवर्तन गर्नु भने संविधान संशोधन गर्नलाई धारा संशोधन गर्नलाई चाहिँ को तयार हुँदैन, जो पनि तयार भइहाल्छ नि। आधारभूत संरचना कुनै परिवर्तन हुँदैन, तपाईँको संघीयता गणतन्त्र धर्मनिरपेक्ष समावेश यसमा कुनै परिवर्तन हुँदैन, बाँकी भित्र भएका चाहिँ एक दुईवटा धारालाई चाहिँ संशोधन गर्नलाई के ठुलो गर्व? निर्वाचन प्रणालीमा संशोधन गर्नलाई चाहिँ झन् विदेशीहरूले जे चाहन्छ त्यही हुँदैछ झन् संविधान संशोधनको नाममा। अनि निर्वाचन प्रणाली संशोधन गर्दै गर्दा त अलि साना दलहरू माओवादी केन्द्र भनौँ, राजसभा भनौँ, या राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ, यिनीहरूको त अभिगत त खराब भएर जाला नि त भोलिको निर्वाचनमा यदि गठबन्धन भएन भनेदेखि त। होइन, त्यो समावेशी नै हुन्छ नि त, समावेशी नै हुन्छ। मधेसीहरूको 5 चाहिँ सिट सुरक्षित होला, एकछिनलाई मानौँ,
बाँकी ओपेनमा जाला होइन, पाँचवटा सिट सुरक्षित, पाँचवटाजना मधेसी आउने भयो, त्यहाँ मधेसीको पार्टी खोलेकोले पसल थापेकोले त्यहीँबाट जितेर आइहाल्छ नि मधेसीको कोटामा, महिलाको कोटामा महिला जितेर आइहाल्छ, जनजातिको कोटामा जनजाति जितेर आउँछ, दलित कोटामा दलित जितेर आउँछ, के ठुलो कुरो भयो त, प्रतिनिधित्व भइहाल्छ। भोलि दलित पार्टी स्थापना हुन्छ यो देशमा, भोलि जनजाति पार्टी स्थापना हुन्छ, मधेसी पार्टी अलरेडी छँदैछन्, भोलि महिला पार्टी स्थापना हुनसक्छ, किनभने निर्वाचन क्षेत्र बनिसकेपछि त अब त खण्डीकरणको प्रक्रियामा जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि यी साना खिजिमिजा पार्टीहरू चाहिँ आफूलाई त्यतातिर कन्भर्ट गर्नतिर जान सक्छन्, फरक त्यति मात्रै हो। त्यसले गर्दाखेरि संविधान संशोधनमा तपाईँको आधारभूत संरचनामा परिवर्तन चाहिँ नहुने भइसकेपछि बाँकी चाहिँ भित्र हुने चाहिँ संविधान संशोधनमा त जसले चाहिँ यी पार्टीहरू निर्माण गरेर हुर्काएको छ, दण्ड लगाएपछि तिमीहरू संविधान संशोधन जाऊ भनेपछि जानु परिहाल्यो त, ठुलो कुरै छैन नि। त्यसले गर्दाखेरि रोहितजी, नेपालको राजनीति भनेको चाहिँ कुनै ठेकदारहरूले चाहिँ यो देशमा सञ्चालन गरिरहेका छन्, त्यो ठेकदारहरूले सञ्चालन गरेको चाहिँ राजनीतिमा चाहिँ यी भन्या चाहिँ कुनै पनि ठुलो कुराहरू नि सामान्य कुराहरू हुन्, त्यस कारण चाहिँ आधारभूत संरचना परिवर्तन नगरिसकेपछि उसको चाहिँ जुन चाहिँ ध्येय हो त्यो चाहिँ पुरानै हुने भयो, जुन शक्ति राष्ट्र उसले चाहिँ जे नेपालमा प्रभाव र पहुँच पार्न खोजेको छ उसको त चाहिँ सफलता नै हुने भयो भने चाहिँ बाँकीभित्रका धाराहरू संशोधन गर्नलाई चाहिँ त काङ्ग्रेस एमालेमा चाहिँ भोलि माओवादी पनि मिसिन सक्छ, नभए चाहिँ त्यही स्वतन्त्र पार्टी पनि मिसिदियो भने दुई तिहाई हुन्छ, संविधान संशोधन सहज जान्छ, बाँकी र राष्ट्रिय सभाको चाहिँ अप्ठ्यारो पर्छ भन्ने खालको जुन यहाँले प्रश्न उठाउनु भयो, त्यो अप्ठ्यारो यदि पर्छ भने चाहिँ त्यसलाई सस्पेन्ड पनि गरिदिन्छ दुई तिहाईले, प्रतिनिधित्व दुई सय दुई तिहाईले 84 चुनावसम्ममा अथवा संविधान संशोधन चाहिँ नबन्जेलसम्म त्यसलाई सस्पेन्ड गर्ने भन्ने त्यो सस्पेन्ड भयो, त्यस कारण माओवादीको शक्ति पनि त्यहाँनिर चाहिँ देखिनेवाला छैन, त्यसरी हात खुट्टा पखेटा सबै बाँधिनेछ बाँधिन्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।